नेपाल अनलाइन स्कुलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हस्तलेखनको विशेष कक्षा हप्तामा ह्यान्डराइटिङको पहिलो दिन आज। भाषाका 4वटा सिपहरूमध्ये लेखाइ सबैभन्दा महत्त्वपूर्ण सिप हो। लेखन सिपमा हस्तलेखनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जसरी बोलीको जस्तै विचार व्यक्त गर्ने माध्यम भएकाले हस्तलेखन पनि भेट्दै नभेटेको, देख्दै नदेखेको मानिसलाई आफ्नो विचार व्यक्त गर्ने सशक्त माध्यम भनेको नै लेखाइ अथवा हस्तलेखन सिप हो। लेखाइ भनेको सामान्य अर्थमा कापीमा लेख्नु भन्ने हामीले बुझ्छौँ। वास्तवमा लेखाइ आफ्नो लागि नभएर अरूले बुझ्नको लागि रहेछ। प्रविधिको प्रयोगले आजकल धेरै मानिसहरूको कापी र कलमसँगको सम्बन्ध घटिरहेको छ, जसको कारण हस्तलेखन लेख्ने बानी पनि धेरैको हटिसकेको छ। यही सन्दर्भमा धेरै विद्यार्थी भाइ बहिनीहरूको अनुरोधमा हामीले हस्तलेखन लेख्न जानेनौँ, धेरै बिग्रियो। हस्तलेखनका कारण हाम्रो शैक्षिक गुणस्तरमा वृद्धि हुन सकेन। अझ भनौँ अहिले यो लकडाउनको समयमा हामीले केही सृजनशीलता गर्नुपर्थ्यो। यसको लागि तपाईँहरूले हामीलाई ह्यान्डराइटिङको क्लास अनलाइनमा भए पनि सिकाइदिनु पर्यो भन्ने आग्रह गरेको हुनाले नेपाल अनलाइन स्कुलको तर्फबाट हामीले यो हस्तलेखनको विशेष कक्षा सञ्चालन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू सँगै सायद अभिभावकज्यूहरू पनि हुनुहुन्छ होला। यहाँहरूले यो हस्तलेखन कक्षाबाट अनलाइनबाट सिकेर पनि आफ्नो र आफ्नो छोराछोरीहरूको हस्तलेखन यहाँहरूले परिवर्तन गर्न अवश्य सक्नुहुन्छ। आज हाम्रो पहिलो दिन भएको हुनाले पहिलो दिनमा सबभन्दा पहिलो कुरा, आजसम्म तपाईँहरूले कस्तो प्रकारको ह्यान्डराइटिङ लेखिरहनु भएको छ त त्यो बारेमा मैले केही विश्लेषण गर्नेछु। त्यो सँगसँगै अनि ह्यान्डराइटिङ कसरी लेख्ने, कस्तो लेख्दा राम्रो हुन्छ भन्ने कुरा पनि यहाँलाई आज जानकारी गर्नेछु। अहिलेसम्म हामीले लेखेको अथवा लेख्दै आएको ह्यान्डराइटिङको बारेमा भन्नुपर्दा कसैले क लेखेका छौँ, यसरी लेखेका छौँ यता सुतेको, कसैले यसरी सुतेको, कसैले अलिकति सिधा लेखेको तर यस्तो भएको, डिकासँग नमिलेको, होइन। तर कतिपयले लेखेका छौँ यसरी पनि नबुझिने पनि लेखेका छौँ। जस्तै राम नाम छ भने कसैको राम, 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 यसरी पनि राम, विभिन्न प्रकारले हामीले लेखेको पाइन्छ। यो यस्तो अक्षर किन लेख्यौँ, यस्तो अक्षर किन भयो भन्दाखेरि हामीले सिक्ने कुरामा सुरुवातीको क्लासहरूमा सिक्दाखेरि यही प्रकारले यसलाई नक्कल गरेका छौँ। जस्तै हामी बाल्यकालमा पढाउँदाखेरि ल यसरी क लेख भन्नुहुन्छ, होइन, यसरी। अब यसैबाट हामीले यसरी सार्ने प्रयास गर्छौँ अनि अक्षर त्यस्तो भएको हो। यसो हुनाले अर्को समस्या हामी नेपाली समाजमा के देखेको छ भने डाइरेक्ट हामीले क लेख्न सिकाइदिन्छौँ, ख लेख्न सिकाइदिन्छौँ अथवा हामीले सिक्ने गरेका छौँ। यसले गर्दाखेरि समस्या भएको हो। जस्तै हाम्रो जीवनमा कुनै ठुलो सङ्कट आयो, मानुस कि समस्या आयो भने समस्यालाई हल गर्नको लागि त्यो समस्यालाई टुक्रा टुक्रा बनाउनुपर्छ कि सानो सानो अंशबाट नै समग्र समस्याहरू हल हुन्छ भन्ने कुरो यहाँ ह्यान्डराइटिङमा पनि लागु हुन्छ। त्यसो हुनाले कसरी सिक्ने त भन्ने कुरो प्रधान भएकोले मैले तपाईँहरूलाई जस्तै क नलेखिकन
सिकाइमा पहिलो रेखा तान्नेमा प्रयास गर्छु। यदि तपाईहरू सानो भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँ सानो क्लासका हुनुहुन्छ भने जसलाई पेन समान्नै एकदम गाह्रो छ भने तपाईँहरूले जसरी रेखा ताने पनि हुन्छ, ल यसरी ताने पनि हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै तान्न सिक्नुभयो भने यसरी बनाउनुहोस्, यसरी बनाउनुहोस्, यसरी बनाउनुहोस्, अनि यसरी लेख्नुहोस्। त्यसपछि अलि सिधा हुँदै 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 आउँछ, अलि सिधा हुन सक्ला। यदि तपाईँहरू ठुलो क्लासको भाइ बहिनीहरू हुनुहुन्छ अथवा शिक्षक शिक्षिका मित्रहरू हुनुहुन्छ वा अभिभावकज्यूहरू हुनुहुन्छ भने तपाईँहरूले यो सामान्यभन्दा पनि सकेसम्म यसलाई सिधा यसरी यसरी सिधा बनाउने प्रयास गर्नुहोला। सिधा रेखा तान्ने प्रयास गर्नुहोला। यो सिधा पनि गाह्रो भयो भने अझै तपाईँहरूले अझै योभन्दा अघिल्लो स्टेप यसरी तेर्सो तान्नुहोला। यो भनेको देब्रेबाट दाहिनेतिर लाने, देब्रे हात भयो, देब्रे हातबाट दाहिने हाततिर लिने गरी यसरी रेखा तान्नुपर्छ। त्यसपछि ठाडो तान्नुहोला, हैन। अब हामीले अहिलेसम्म सिक्दै आएको के हो भने जबसम्म यो सिधा रेखा, हेर्नुहोस् त, यो बाङ्गो रेखा यो जान्दै जानेका छैनौँ। हामी डाइरेक्ट के लेख्नुपर्छ त, यसरी क लेख्नुपर्छ, यसरी ख लेख्नुपर्छ, यसरी सिकाइएको छ, हैन। यसले गर्दा हामीलाई गाह्रो भएको, त्यही कपी त्यही नक्कल गर्दाखेरि हामीलाई समस्या भएको। यसकारण हामीले कसरी लेख्न सकिन्छ त भन्दा मैले यो क्लासमा क लेख्न सिकाउँदिनँ, ख लेख्न सिकाउँदिनँ। अघि नै मैले भने समस्यालाई हल गर्नको लागि टुक्रा टुक्रामा बाँड्नुपर्छ भने जस्तै अब स्टेप 1, स्टेप 2, हेर्नुहोस् है, स्टेप 3, स्टेप 3, अब यसैलाई अलि माथि लिन सकियो। अब स्टेप 4, जति सकिन्छ तपाईँले टुक्रामा बाँध्नुहोस्, टुक्रा टुक्रा यसरी। बल्ल के भयो, ग भयो। हेर्नुहोस् त, हामीले अहिलेसम्म सिक्दै आएको ग त यस्तै हो नि, यसरी सिटो लेख्छौँ। अनि यो सादा गाह्रो भयो। त्यस कारण अब के गरियो त, स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4, बल्ल ग लेखियो। अब तपाईँहरूले यो अभ्यासलाई फेरि पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, फेरि स्टेप 1, अब छिटो भयो स्टेप 2, स्टेप 3, स्टेप 4 मा ग तयार भयो। अब ग लेख्न जान्नुभयो भने अब सजिलै तपाईँहरूले के लेख्न सक्नुहुन्छ त, हेर्नुहोस् त, म लेख्न सक्नुहुन्छ। यसरी माथि टक्क ल्याएर यसरी म लेख्न सक्नुहुन्छ। हामीले भन्छौँ नि, राम्रो म लेख। हेर्नुहोस् त, राम्रो म, यो म राम्रो कि यो म राम्रो, तपाईँ आफै छुट्याउनुहुन्छ। भन्दा र गर्दा फरक छ। यसकारण हामीले स्टेप बाई स्टेप गर्नुपर्छ, ब्रेकडाउन गर्दै जानुपर्छ। अब तपाईँले म लेख्न सक्नुभयो नि त, मको पनि फेरि चरण छ, स्टेप छ। स्टेप 1, स्टेप 2, स्टेप 3, ल स्टेप 4, ल हेर्नुहोस् त, अझै किन समस्या त, ल अब बल्ल यसरी तान्नुहोस् न त। यसरी म लेख्न सकिन्छ। म जान्नुभयो नि, तपाईँहरूले के जान्नुहुन्छ त, अब भ पनि जान्नुहुन्छ। त्योबाट भ जान्नुभयो नि, अब झ पनि जान्नुहुन्छ। अब भ र झ डाइरेक्ट नलेख्ने, कसरी लेख्ने, भ भयो, यसलाई झ भयो, म भयो, छिटो लेख्दाखेरि यसलाई ग भयो, हैन। अब तपाईँहरूले के लेख्न सक्यो त, स्टेप 1, स्टेप 2, स्टेप 3, जति सकिन्छ सानोमा अंशमा बाँड्नुहोस्। ल भयो।
अब यो वाला अझै राम्रो लेख्नु पर्यो भने पछि म लेख्दिन्छु है त। अब झ पनि त्यही हो, स्टेप स्टेप यसरी। अब झ भयो। म हेर्नुहोस् त यसरी गर्नु सकियो। मलाई यसरी तान्नु पर्यो, फेरि तान्नुहोस्, माथि लानुहोस्, तान्नुहोस्, माथि लानुहोस्, देब्रेबाट दाहिने तान्नुहोस्। अब म बन्छ। ग पनि त्यही हो। हेर्नुहोस् अब कति सजिलो छ। ल अब तपाईँको ग पनि भयो। अझ योभन्दा राम्रो लेख्नको लागि के गर्न सकियो त? ध्यान सुन्नु होला है विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र शिक्षक शिक्षिका मित्रहरू। यो लेखाइ पनि एक प्रकारको ध्यान हो। यदि यही अक्षर एकाग्र भएर लेख्नुभयो भने तपाईँहरूले हेर्नुहोस् है त, यो एकाग्र भएर लेख्दाखेरि कति राम्रो हुन्छ। एकाग्र भएर लेख्ने, नातिकन लेख्ने, अक्षर हाँसेको कल्पना गर्ने। ल हेर्नुहोस् त, यो म अक्षर हाँसेको कल्पना गर्नुहोस्, अक्षर हाँसेको कल्पना गर्नुहोस्, कति राम्रो बन्छ। हेर्नुहोस् त, अक्षर हाँसेको कल्पना गर्नुहोस्। ल अक्षर हाँसेको कल्पना गर्नुहोस्। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब तपाईँहरूले यो त लेख्न सक्नुभयो नि। अब यसको सारमा के त? यो रेखा शिक्षण नै हो। यो ठाडो रेखा शिक्षण हो, तेर्सो रेखा शिक्षण हो। यो नजानिकन हामीले डाइरेक्ट यसरी क त हेर्नु त कति गोलो, कति गाह्रो छ लेख्न। यो सक्दैनौँ, यो असम्भव छ भन्ने कुरो यो मैले करिब 15 वर्ष अध्यापन गर्दा प्राप्त गरेको निष्कर्ष हो। यो मैले हजारौँ विद्यार्थीहरूलाई पढाउँदाखेरि यो निकालेको यो नयाँ यो फर्मुला हो। अब तपाईँहरूले यति जानिसक्नु भएपछि अब पहिलो दिनमा थोरै अर्को स्टेप पनि म तपाईँलाई सिकाउँछु। यो रेखासँग सम्बन्धिँदै अब हेर्नु होला त, यो तपाईँले जान्नुभयो, यस अनुसारको प्र्याक्टिस गर्न सकिन्छ। अब रह्यो अर्को, जस्तै र र र यसरी यसरी डिका तेर्सो तान्नुहोस्, देब्रेबाट दाहिनेतिर तान्नु होला, यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, अनि तान्नुहोस्, यसरी तल तान्नुहोस्, रेखा मात्र। ल अब के बन्छ हेर्नुहोस् है। अब यहाँबाट थाहा पाउनुहुन्छ। यसलाई स बन्यो, यसलाई पनि स बनाउन सकियो। अब यसलाई पनि स बनाउन सकियो। हेर्नुहोस् त, स बनाउन सकियो नि। यति जाने पुग्ने रहेछ, जान्नुपर्ने यति रहेछ नि। अब यसैमा हामीले के लेख्न सक्छौँ? फेरि ए बनाउन सक्छौँ। अब हेर्नुहोस् त, सकियो नि। अब ए बनाउनु पनि सकियो। अब योबाट बनेको फेरि तपाईँहरूलाई अघि मैले भने जस्तै यो सलाई पनि टुक्र्याउनुपर्छ। समस्यालाई टुक्र्याउने, के अरे समस्यालाई टुक्र्याउने। अक्षर लेख्न गाह्रो भयो, समस्या भयो भने यो समस्यालाई टुक्र्याइदिने। यो तपाईँको दर्शन बन्न सक्छ। जीवनका हरेक ठाउँमा यो यहाँले प्रयोग गर्न सक्नुहुन्छ यो फर्मुलालाई। जसरी स्टेप 1, स्टेप 2, स्टेप 3, हेर्नुहोस् त, स्टेप 4 स भयो। अब यो तपाईँले बानी भइसकेपछि पछि के गर्न सक्नुहुन्छ त? अलिकति यस्तो गर्न सक्नुहुन्छ। अझै तपाईँले पछि यो त बानी बन्यो तपाईँको, राम्रो लेखिसकेपछि हेर्नुहोस् है। अब जब बानी बन्छ नि तपाईँहरूको स यति राम्रो हुन्छ। ल यो स हुन्छ, कम्प्लिट स यस्तो प्रकारको हुन्छ। अब आज यति कुरा भइसकेपछि तपाईँहरूलाई मैले के सिकाउँछु भने, यहाँनिर हेर्नुहोस् है, यति अक्षर लेखेर मात्र हुँदैन। यसका साइजहरू बनाउनुपर्छ। जस्तै
म त भयो, तपाईँ राम्रो मान्नुहुन्छ। तर अर्को म के भयो भने ल हेर्नुहोस् त, माम माम र स त राम्रै देखिन्छ नि होइन, र स सर। अर्को हामीले माथि सिकेको के हो, भ झ भज। अब तपाईँहरूले यहाँ के ख्याल गर्नुपर्छ भने अक्षर राम्रो भएर भएन। यसको हेर्नुहोस् त, यहाँनिर यो म र म यहाँ सिधा हुनु पर्थ्यो, यहाँ तल अब यो चाहिँ मिस्टेक भयो, यो सको यो सिधा हुनुपर्छ, र यहाँनिर कस्तो भयो त, यो मिल्न सकेन, यो पनि मिस्टेक भयो। यो स र यो यसरी हुनुपर्छ, यो रको तल आयो, यो पनि मिस्टेक भयो। झ र यसको बराबरी हुनुपर्छ, यो मिस्टेक भयो। अक्षर प्याटर्नमा लेखेर मात्र हुँदैन, अक्षर सँगसँगै यसको साइज, यसको ग्यापिङ पनि महत्त्वपूर्ण हुन्छ। ग्यापिङ र साइजलाई ख्याल गरिएपछि मात्र अक्षर राम्रो हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूलाई आज अब होमवर्क म दिन गइरहेको छु। भोलिको लागि तपाईँहरूले लेख्ने होमवर्क के सिक्यौँ त, फेरि जाउँ सजिलै माथिबाटै जाउँ। अब भोलिको लागि तपाईँहरूलाई होमवर्क, पहिला के लेख्ने, ग है, ग। त्यसपछि ग पछि के हुन्छ, म। त्यसपछि तपाईँहरूलाई के भयो, अर्को आउँछ भ। सरी तपाईँहरूलाई भ भयो, यो माथि लिनुहोस्, भ। अर्को के भयो, फेरि भ लेख्नुहोस्, यसलाई बनाउनुहोस् झ। त्यसै हामीले सिकेको के, र। अर्को सिकेको आज हामीले स होइन, र स। अर्को सिकेको हामीले के हो त, ए। हेर्नुहोस् त, अब यसलाई प्रयोग भएका शब्दहरू तपाईँहरूले लेख्ने, जस्तै ग, म, गम, मा, ल, भा र लेख्छन्, भार। अब के भयो, झार। अब अर्को शब्द के हुनसक्छ, र स। हेर्नुहोस् त, रस। अर्को के भयो, स र। अब यो लेख्दै जाँदाखेरि फेरि यहाँनिर त मिस्टेक भयो नि, हेर्नुहोस् है तपाईँहरूले, हो यसरी र स, यो र यो सको एकनास हुन सकेन। हेर्नुहोस् त, यो मिस्टेक भयो नि। अब हो त्यसो हुँदाखेरि के लेख्नु पऱ्यो त, नातिकन। छिटो लेख्न खोज्दाखेरि के हुँदो रहेछ, जस्तै मैले छिटो लेखेँ नि, तपाईँले देखाउन छिटो लेखेको, छिटो लेख्दाखेरि यसरी मिस्टेक हुन्छ। यो पहिला प्याटर्न नजानिकन छिटो लेख्ने प्रयास नगर्नु होला है। जस्तै ए को अहिले बनेको छैन, अरू मात्रा सिकाएको छैन, त्यस कारण यो नलेखेको। ल भाइ बहिनीहरू, आजको हाम्रो पहिलो क्लास यहाँहरूलाई कस्तो लाग्यो? मैले यहाँलाई अन्तमा के भन्न चाहन्छु भने, असम्भव भन्ने कुरा संसारमा केही पनि छैन। तपाईँहरूको जन्म हार्नको लागि पनि भएको होइन,
संसारमा धेरै कामहरू सफल भएका छन्, सम्भव भएका छन् र के कारणले त एउटै कुरा इच्छा शक्तिले, आत्मविश्वासले। म तपाईँलाई पूर्ण रूपमा विश्वास दिलाउन चाहन्छु, यदि यो प्याटर्न अनुसार तपाईँहरूले साँच्चै लेख्नुभयो र दिनमा 2 घन्टाको दरले समय दिनुभयो भने 100% 1 हप्तापछि यहाँहरूले सोचेको भन्दा पनि राम्रो अक्षर लेख्नुहुनेछ। सोचेको भन्दा पनि राम्रो अक्षर लेख्नुहुन्छ। भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पहिला के गर्नुहोस् भने आज तपाईँले आफ्नो अक्षर लेख्नुहोस्। जो पहिला तपाईँले लेख्नु भएको छ नि, हप्ताको पहिलो दिन आज तपाईँ सिक्दै हुनुहुन्छ नि, आफ्नो अक्षर कस्तो छ, जस्तै कलम, खरायो, गमला जस्तो छ तपाईँ त्यो लेख्नुहोस्। आफूले नढाँटेर आफ्नो अक्षर एक पानामा लेख्नुहोस्। त्यहाँ तपाईँको नाम पनि लेख्नुहोस्, कक्षा पनि लेख्नुहोस्। यो तपाईँहरूको आफ्नो यो लेखाइ जस्तो तपाईँ आउँछ यसलाई नराम्रो नमानिकन लेख्नुहोस्। 1 हप्तापछि यही कुरा तपाईँले मैले होमवर्क दिन्छु, तुलना गर्नुभयो भने अवश्य तपाईँले चेन्ज भएको पाउनुहुनेछ। यदि अहिले तपाईँहरू बिहानको समयमा यो हेर्दै हुनुहुन्छ भने यहाँलाई शुभ प्रभात भन्न चाहन्छु। यदि दिउँसोको समयमा यहाँहरू हेर्दै हुनुहुन्छ भने यहाँको शुभ दिन, र बेलुकाको समयमा हुनुहुन्छ भने यहाँलाई शुभ रात र आजको दिन, बिहान अथवा यहाँको रात शुभसँग बितोस् र सृजनशील हिसाबले बितोस् र यो राष्ट्रको लागि, यो देशको लागि यहाँको यो सिकाइ, यो ज्ञान प्रयोग होस् भन्ने अपेक्षासहित आजको यो पहिलो दिनको पहिलो क्लास सकिएको जानकारी गराउन चाहन्छु। यहाँहरू ध्यान दिएर सुनिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद।